हेलो गाइज, हजुरलाई प्राइमेरी इन्ट्रान्समा स्वागत छ होइन। अब यो इलेक्ट्रोस्ट्याटिक्सको हाम्रो लेक्चर नम्बर 2 हो होइन। यसमा चाहिँ मैले हिजो क्वेसन दिएको थिएँ हेर त। हाउ मेनी नम्बर अफ इलेक्ट्रोन सुड बी गिभन टु अब्जेक्ट टु क्रिएट -1 कोलुम चार्ज होइन। र यो क्वेसन गर त, गरेर आयो होला। भेरी इम्पोर्टेन्ट लेख यो क्वेसन, र पास्ट इयरमा आएको क्वेसन हो है। पास्ट इयरमा आएको क्वेसन, सीईमा आएको क्वेसन हो यो। ल हेर मजाले गर। Q इज इक्वल टु एन ई, यही फर्मुला लाउने नि। फर्मुला यो लाउने भन्ने कसरी थाहा भयो त? अहिले पो यहाँ पढ्दा तिमीले थाहा भइरहेछ फर्मुला यो लाउने भनेर। फेरि अर्को लेसन पढेर आउँदा यो क्वेसन देखाउला बिचमा, अनि झ्याप्प यो फर्मुला लाउने कसरी हो भनेर सोध्दा हेर न, हाउ मेनी नम्बर अफ इलेक्ट्रोन सोधेछ हेर त। हाउ मेनी नम्बर अफ इलेक्ट्रोन सोधिरहेछ। हाउ मेनी नम्बर अफ इलेक्ट्रोन सोधिरहेछ भने, हाउ मेनी नम्बर अफ इलेक्ट्रोन सोधिरहेछ भने एन सोधिरहेछ। टु क्रिएट -1 कोलुम क्यू दिएछ भनिसकेपछि क्यू इज इक्वल टु एन लाउने त रहेछ, एन सोधिरहेछ होइन। त्यही त रहेछ नि त फर्मुला। फर्मुला कसरी लाउने यसरी सिक्ने के होइन। ल सिक्नुपर्छ। चार्ज कति रे? -1 कोलुम। -1 कोलुमलाई 1 नै लेखिदिउँ है। ल लेख, 1 नै लेख। एन लेख 1.6 इन्टु 10⁻⁴ कति लेख? -19 लेख है। ल अब एन इज इक्वल टु 1 अपन 1.6 इन्टु 10⁻⁻ -19 लेख हो कि होइन? -19 लेख है। अब के हुन्छ त? एन इज इक्वल टु 10⁻19 माथि जान्छ, 1.6 तल नै भयो होइन। 1.6 के भयो? 1.6 तल नै भयो। अब यसलाई के गर्न सकिन्छ त? 1.6 लाई के गर्न सकिन्छ थाहा छ? अब यसलाई के गर्न सकिन्छ भनिसकेपछि यो यस्तो गरेर मल्टिप्लाई बाई 10 गर्न सकिन्छ होइन। हेर त, एन इज इक्वल टु 10⁻19 इन्टु 10/16 गर्न सकिन्छ होइन। गर्न सकिन्छ कि नै? यो गर्न सकिन्छ। अब अझै के गर्न सकिन्छ भनिसकेपछि 16 ले त जान्न। अब के गर्ने त? यसलाई 100 गरौँ है। यसलाई 100 बनाइदिउँ। एन इज इक्वल टु 10⁻19 इन्टु 100 गराइदिउँ। यसलाई 18 गराइदिउँ। यो बुझिरहेछौ मैले कसरी गरेँ भनेर? हेर त, एउटा 10⁻19 भनेको पछाडि 19 र 0 हो नि त। हेर त, 10⁻18 गराएर 10⁻18 गराएर यसलाई 100 लेख्न पाइयो कि नै? एउटा 0 कहाँ भयो भनेर यता यता थपियो होइन। अब 16 गर। 16 कति जा हुन्छ त? हेर त, 16 अझै 0 मा गयो। 16 रुका 116 हेर त कति हुन्छ? 16 सरी यस्तो गर्ने होइन। ल 16 100 गर त यसरी, चाँडो गर है। यो कति हुन्छ? 16 6 जा हुन्छ होला। 6 36 6 carry 3 6 1 6 7 8 9 96 भनेपछि 16 6 जा 96 भयो, 4 भयो पोइन्ट। ल 0 थप, 16 कति जा हुन्छ? 16 2 जा 32 8 होइन। 6.2 ल मान न यति लेख न, 6.2 इन्टु 10⁻18। हेर त, 6.2 इन्टु 10⁻18 यही हो है। भनेको यो क्वेसनको अर्थ बुझ त। यो क्वेसनको अर्थ बुझ त। यो क्वेसनको अर्थ बुझ्यौ? यो क्वेसनको अर्थ बुझ्यौ? मैले यति इलेक्ट्रोन, हेर त, मैले यति इलेक्ट्रोन के गरेँ भने दिए कि लिए? नेगेटिभ चार्ज क्रिएट गर्नु छ भने दिन पर्यो के। मैले एउटा बोडीमा यति इलेक्ट्रोन दिए। कति इलेक्ट्रोन? यो एउटा बोडी छ, एउटा बोडीलाई यति इलेक्ट्रोन दिए भने बल्ल यो बोडीमा कति चार्ज क्रिएट हुन्छ? -1 कोलुम चार्ज क्रिएट हुन्छ। कुनै पनि बोडीमा -1 कोलुम चार्ज क्रिएट गर्नको लागि 6.2 इन्टु 10⁻18 इलेक्ट्रोन दिन पर्दो रहेछ होइन। ल ठिक छ है। ल क्यालकुलेटर युज गर्न पाइन्न सीमा। हामीले यसरी गर्ने, हिसाब कसरी गर्छन् त्यो पनि जान्नु जरुरत छ है। ल अब अर्को के हुन्छ भनिसकेपछि इन्भ्यारिएन्ट प्रोपर्टी अफ चार्ज। हेर त, के पनि इन्भ्यारिएन्ट प्रोपर्टी अफ चार्ज। हेर त, इन्भ्यारिएन्ट प्रोपर्टी अफ चार्ज, इन्भ्यारिएन्ट प्रोपर्टी अफ चार्ज, इन्भ्यारिएन्ट प्रोपर्टी अफ चार्ज पढिरहेछौँ है अब। ल हेर त, यो एउटा चार्ज छ, यहाँ चार्ज छ होइन, क्यू चार्ज छ हो।
यो क्यू चार्ज भएको बडी हो। यो रेस्टमा छ हैन, रेस्टमा हुँदा यसमा क्यू चार्ज छ भने यो क्यू चार्जको बडीलाई मैले भी भेलोसिटीले यसरी फ्याके, क्यू चार्जको बडीलाई भी भेलोसिटीले फ्याके भने यसमा कति चार्ज छ भनेर सोध्यो भने क्यू चार्ज नै हुन्छ के, भनेको भेलोसिटीमा डिपेन्ड गर्ने भएन, त्यही भएर त इन्भ्यारिएन्ट लेखेछ के अरे, भ्यारिज गर्ने भएन, त्यही भएर त इन्भ्यारिएन्ट लेख्यो, भनेको भेलोसिटीसँग डिपेन्ड गर्ने भएन के। जस्तै मैले चार्जलाई भेलोसिटीले फ्याके भने चार्ज बढ्ने घट्ने हुन्न के, क्यू चार्ज एउटा क्यू चार्ज छ, क्यू चार्जलाई भी भेलोसिटीले फ्याके भने त्यो फ्याक्दा पनि त्यहाँ क्यू चार्ज नै हुन्छ, बढ्ने घट्ने हुँदैन के, त्यही भएर त इन्भ्यारिएन्ट भन्ने खाके रे हैन। अब यहाँ के हुन्छ त, यसमा क्यू चार्ज नै हुन्छ, बडी इज मुभिङ, हेर त, त्यही भएर के भनेको त, चार्ज अन अ बडी does not depend on फ्रेम अफ रिफरेन्स, फ्रेम अफ रिफरेन्समा डिपेन्ड गर्दैन है, फ्रेम अफ रिफरेन्समा डिपेन्ड गर्दैन हैन, और स्पिड अफ बडी। सुन्यौ, कुनै पनि मैले भने कुनै पनि एउटा ल क्वेसन सोधे, यस्तोमा पनि त कन्सेप्चुअल क्वेसन बनाउन सक्यो, कुनै पनि एउटा बडी रेस्टमा छ त्यसमा 5 कोलुम चार्ज छ, कुनै पनि एउटा बडी रेस्टमा छ त्यसमा 5 कोलुम चार्ज छ, अब त्यो बडीलाई 10 मिटर पर सेकेन्डले त्यो बडी हिँड्न थाल्यो, अ बडी इज एट रेस्ट एन्ड इट ह्याभ 5 कोलुम चार्ज एन्ड नाउ द्याट बडी स्टार्ट टु मुभिङ विथ 5 मिटर पर सेकेन्ड, क्याल्कुलेट द चार्ज अन द्याट बडी भन्यो भने के भन्ने त, 5 कोलुम इनिसियल्ली जति थियो 5 कोलुम नै हुन्छ रेस्टमा हुँदा, हो यही भन्न खोजेको कि यसरी कन्सेप्ट ओरिएन्टेड पनि क्वेसन जेनेरेट गर्न सकिन्छ है। ल, चार्ज अन बडी डज नट डिपेन्ड, हेर त कति राम्रो कन्सेप्ट हो यो, चार्ज अन बडी डज नट डिपेन्ड अन फ्रेम अफ रिफरेन्स और स्पिड अफ द बडी, कति कन्सेप्चुअल क्वेसन भयो यो हैन, कन्सेप्टमा भर्खरै मैले जुन क्वेसन भने नि त्यो कन्सेप्ट ओरिएन्टेड क्वेसन भयो कि नै, ल हेर है। बट वी नो मास इज भेरिएन्ट, बट के त हामीलाई त थाहा छ नि, मास इज भेरिएन्ट, मास इज भेरिएन्ट भन्ने थाहा छ कि नै, मास भेराइज गर्छ भन्ने थाहा छ कि नै, कोले भनेको, अल्बर्ट आइन्स्टाइनको रिलेटिभिस्टिक फिजिक्स हैन, हामीलाई थाहा छ नि रिलेटिभिस्टिक फिजिक्स, टाइम भ्यारी गर्छ अनि मास भ्यारी गर्छ भन्ने हामीले रिलेटिभिस्टिक फिजिक्स भन्ने हुन्छ त्यसमा पढिन्छ के, त्यसले के भन्छ भनिसकेपछि यदि भेलोसिटीले अहिले मेरो मास यम छ भने म सर्टेन भेलोसिटी स्पिड अफ लाइटले दौडे भने मेरो मास बढ्छ अरे के, मास इन्क्रिजेस विथ इन्क्रिज इन भेलोसिटी, हेर त रिलेटिभिस्टिक फिजिक्सले भन्छ क्या, त्यो मैले पढाउँछु त्यो पनि है, त्यो पढिन्छ है। मास इज भेरिएन्ट, हेर त मास के हुन्छ भने त भेरिएन्ट हुन्छ, हेर त्यो भेरिएन्ट कुन फर्मुला दिए त, मास इज भेरिएन्ट भनेर कुन फर्मुला दिए त, म रेस्टमा हुँदाको मेरो मास, हेर है म सर्टेन भेलोसिटीले हिँडिरहेको छु त्यो त्यति बेलाको, हेर त यसमा यो फर्मुलामा क्वेसन आइरहेको छ है, v स्क्वायर बाई c स्क्वायर, हेर त, ल हेर त बुझ्जेन, एकचोटि फेरि लेख, ओके ठिक छ, mv इज इक्वल टु m नट 1 माइनस v स्क्वायर बाई c स्क्वायर, हेर त m नट भनेको के हो त, रेस्ट मास, म रेस्टमा हुँदाको मास, mv भनेको म v भेलोसिटीले के रे मास when body is moving with v velocity, when body is moving with v velocity, कुनै v भेलोसिटीले म मुभ गरिरहेको छु भने मेरो मास कति हुन्छ भनेर कुन फर्मुलाले निकाल्ने भन त, फर्मुला भन त, हेर त म कुनै v भेलोसिटीले, हेर त मेरो भेलोसिटी यहाँ राख्देऊ हैन, म जस्तै म 6 into 3 into 10 to the power 3 into 10 to the power 8 मिटर पर सेकेन्ड हैन, स्पिड अफ लाइट हैन, यही त हो नि हैन, ल ठिक छ। अनि यो म 2 into 10 to the power 8 मिटर पर सेकेन्डले हिँडिरहेको छु भनिसकेपछि यहाँ v भेलोसिटी कति राख्नु पर्यो, मेरो 2 into 10 to the power 8 राख्नु पर्यो के, यहाँ तल कति राख्नु पर्यो, 3 into 10 to the power 8 को होल स्क्वायर राख्नु पर्यो, यहाँ पनि होल स्क्वायर राख्नु पर्यो के हैन, अनि यो निकाल्ने के भनिसकेपछि मेरो म 2 into 10 to the power 8 मिटर पर सेकेन्डले हिँड्दा मेरो मास कति हुँदो रहेछ त्यो निकाल्न पर्यो के,
त्यो निकाल्ने क्वेसन बन्न सक्यो। एम नट भनेको मेरो रेस्ट मास हो है, म रेस्टमा हुँदाको मास। हेर त मास इज भेरिएन्ट भनेर यो फर्मुलाले भन्छ हैन। यहाँ v भनेको भेलोसिटी हो, भेलोसिटी विथ विच बडी मुभिङ, भेलोसिटी अफ बडी हैन। c भनेको स्पिड अफ लाइट, स्पिड अफ लाइट। हेर त भनिसकेपछि जति यो धेरै भयो, जति यो धेरै भयो, हेर त जति यो धेरै भयो 1 माइनस 1 माइनस, हेर त यो घट्दै जान्छ कि नै, तलको सबै डिनोमिनेटर घट्यो कि नै। हेर त यो धेरै हुनु भनेको तलको सबै डिनोमिनेटर घट्यो, डिनोमिनेटर घट्नु भनेको मास बढ्नु हो। भनिसकेपछि यहाँ लेख त, यहाँ लेख त के हुन्छ रे, मास अफ बडी, मास अफ बडी increases with increase in velocity, increases with increase in velocity, velocity बढिरहेछ भने मास पनि बढ्छ अरे के, कोले भन्छ, यो फर्मुलाले हैन, रिलेटिभिस्टिक फिजिक्समा पढ्नुपर्छ। मास अफ बडी increases with increase in velocity। हेर त मास अफ बडी increases with increase in velocity, मास अफ बडी increases with increase in velocity है, यो चाहिँ हेर्न पर्यो। अब यहाँ स्पेसिफिक मास भन्ने आउँछ, स्पेसिफिक चार्ज, स्पेसिफिक मा ल हेर है, स्पेसिफिक मास भन्ने चीज आउँछ, स्पेसिफिक चार्ज इज भेरिएन्ट। हेर त स्पेसिफिक चार्ज चाहिँ भेरिएन्ट हुन्छ अरे के, स्पेसिफिक चार्ज। हेर त चार्ज सोध्यो भने के हुन्छ, चार्ज इज इनभेरिएन्ट भन्ने के, चार्ज के हुन्छ, चार्ज अन अ बडी डज नट डिपेन्ड अन फ्रेक्सन अर डिफरेन्स स्पिड अफ बडी, चार्ज इज इनभेरिएन्ट हैन। कुनै पनि बडीमा चार्ज त्यसको भेलोसिटीमा, त्यो बडीको भेलोसिटीमा डिपेन्ड गर्दैन भन्न खोजेको, त्यही भएर चार्ज इज इनभेरिएन्ट। मास सोध्यो भने मास इज भेरिएन्ट, मास स्पिडसँग डिपेन्ड गर्छ, यस, मास डिपेन्ड अन स्पिड। हाउ, मास अफ बडी इन्क्रिजेज विथ इन्क्रिज इन भेलोसिटी, डाइरेक्टली प्रोपोर्सनल। भेलोसिटी बढायो भने मास पनि बढ्ने रहेछ। हेर त, हेर त, अनि स्पिड बढायो, भेलोसिटी बढायो भने चार्ज पनि बढ्छ र नाइ, भेलोसिटी बढायो भने चार्ज घट्छ र नाइ। तर के भयो त, भेलोसिटी बढायो भने मास बढ्ने भयो हैन। त्यस्तै अब स्पेसिफिक चार्ज के गर्छ त, स्पेसिफिक चार्ज पनि भेरिएन्ट छ। कसरी डिपेन्ड गर्छ त, भेलोसिटी, भेलोसिटी घटाउँदा त्यो बढ्ने हो कि बढाउँदा पनि त्यो बढ्ने हो कि, त्यो हेरिन्छ के, कसरी भेरिएन्ट गर्छ। अब हेर त मास, भेलोसिटी बढाउँदा मास पनि बढिरहेछ, अब स्पेसिफिक चार्ज कसरी डिपेन्ड गर्छ त्यो हेरौँ है। स्पेसिफिक चार्ज भन्ने त थाहा छ नि, यसरी सिम्बलाइज गर स्पेसिफिक चार्जलाई। स्पेसिफिक चार्ज भनेको चार्ज, चार्ज अपन मास हो। हेर त स्पेसिफिक चार्ज भनेको चार्ज अपन मास हो है। ल हेर, फर इलेक्ट्रोन, यहाँ हेर है, फर इलेक्ट्रोन, फर प्रोटोन, फर न्यूट्रोन, फर प्रोटोन, अनि के त, सरी यो ठ्याक्क लेख्न, फर इलेक्ट्रोन, फर प्रोटोन, फर न्यूट्रोन, फर अल्फा पार्टिकल एन्ड फर ड्यूट्रन है, फर के, ड्यूट्रन। हेर त, फर प्रोटोन, फर इलेक्ट्रोन, फर ल हेर त, इलेक्ट्रोन, इलेक्ट्रोनको स्पेसिफिक चार्ज भनेको चार्ज अन इलेक्ट्रोन कति हुन्छ, चार्ज अन इलेक्ट्रोन ई अनि मास अन इलेक्ट्रोन। हेर त, अब प्रोटोनको स्पेसिफिक चार्ज अन प्रोटोन, स्पेसिफिक चार्ज अन प्रोटोन कति भयो त, प्रोटोनको चार्ज कति हुन्छ, इलेक्ट्रोन, तर पोजिटिभ हुन्छ हैन। त्यही त हो नि, इलेक्ट्रोन र प्रोटोनमा चार्ज त सेम हुन्छ नि, 1.6 × 10⁻⁻19 कौलम हुन्छ नि, तर इलेक्ट्रोनमा नेगेटिभ चार्ज, प्रोटोनमा पोजिटिभ चार्ज, भ्यालु त सेम त हो नि हैन, भ्यालु त सेम त हो नि। ल इलेक्ट्रोन, तर मास डिफरेन्ट हुन्छ है, मास डिफरेन्ट हुन्छ। यहाँ मास अफ प्रोटोन, प्रोटोनको निकाल्न पर्यो। अल्फा पार्टिकलको थाहा छ, अल्फा पार्टिकलमा चार्ज कति हुन्छ भन त, चार्ज अन अल्फा पार्टिकल भन त, चार्ज अन अल्फा पार्टिकल हुन्छ 2 × चार्ज अफ इलेक्ट्रोन। हेर त, इलेक्ट्रोनको चार्ज भन्दा डबल हुन्छ, यानि कि प्रोटोनको चार्ज भन्दा डबल हुन्छ भन्न पनि चाहियो। इलेक्ट्रोनमा पनि ई चार्ज हो,
प्रोटोनमा पनि ई चार्ज हो भनिसकेपछि अल्फा पार्टिकल भनेको प्रोटोनको चार्ज भन्दा डबल डबल द चार्ज अफ द प्रोटोन। अल्फा पार्टिकलमा चार्ज कति हुन्छ भनेर मैले सोधेँ भने के भन्ने, अल्फा पार्टिकलमा चार्ज कति हुन्छ 2 × 1.6 × 10⁻⁻19 कोलुम, यानी कि 2 गुना के प्रोटोनको चार्ज भन्दा 2 गुना, यानी कि इलेक्ट्रोनको चार्ज भन्दा 2 गुना पनि भन्न सक्यो हैन। अनि मास कति हुन्छ थाहा छ, 4 गुना, 4 गुना प्रोटोनको मास भन्दा 4 गुना मास हुन्छ के यसको। भनिसकेपछि अल्फा पार्टिकलको स्पेसिफिक चार्ज निकाल्दा के गर्ने, 2e लेख्न पर्यो, किनकि माथि टोटल चार्ज लेख्ने, यहाँ हेर न माथि के लेख्ने हो, चार्ज अपन मास लेख्ने हो नि। अल्फा पार्टिकलमा चार्ज त यही त हुन्छ नि, 2e हुने भएन अल्फा पार्टिकलमा चार्ज। अल्फा पार्टिकलको मासको लेख त, अल्फा पार्टिकलमा मास कति हुन्छ 4 mp। हेर त यही भएन स्पेसिफिक चार्ज अफ अल्फा पार्टिकल, स्पेसिफिक चार्ज अफ अल्फा पार्टिकल यही भयो नि। ल हेर त ड्युट्रन, ड्युट्रनमा कति हुन्छ थाहा छ, ड्युट्रनमा चार्ज कति हुन्छ थाहा छ, ड्युट्रनमा 1e नै हुन्छ हैन, 1e हैन, ड्युट्रनमा पनि चार्ज 1e हुन्छ, तर मास कति हुन्छ थाहा छ, मास 2 हुन्छ, 2 गुना। प्रोटोनको मास भन्दा ड्युट्रनको मास 2 गुना हुन्छ, ड्युट्रनको मास 2 गुना हुन्छ प्रोटोनको भन्दा, तर ड्युट्रनमा चार्ज कति हुन्छ भनेर सोध्यो भने प्रोटोनमा जति चार्ज हुन्छ ड्युट्रनमा पनि त्यति चार्ज हुन्छ। अल्फा पार्टिकलमा चार्ज कति हुन्छ भनेर सोध्यो भने प्रोटोनमा जति चार्ज हुन्छ त्यसको 2 गुना चार्ज हुन्छ अल्फा पार्टिकलमा। ड्युट्रनमा चार्ज कति हुन्छ भन्यो भने ड्युट्रनमा अल्फा के रे प्रोटोनमा जति चार्ज छ त्यति चार्ज ड्युट्रनमा हुन्छ, प्रोटोनमा जति चार्ज छ त्यति चार्ज ड्युट्रनमा हुन्छ। प्रोटोनको मास जति हो त्यसको 2 गुना मास हुन्छ ड्युट्रनको। भनिसकेपछि स्पेसिफिक चार्ज अफ ड्युट्रन के भयो त, E/2 mp भयो कि नै, E/2 mp भयो कि नै, स्पेसिफिक चार्ज अन प्रोटोन E/2 mp नै भयो है। ल हेर त, ल हेर त, भेलोसिटी बढाउने भने के हुन्छ, मास बढ्छ कि नै, भेलोसिटी बढाउने भने मास बढ्छ कि नै। हेर त यहाँ माथि पढेको नि, माथि पढेनौ र, भेलोसिटी इन्क्रिज गर्दा मास पनि बढ्यो के, यो फर्मुलाले बताएन र भेलोसिटी बढ्दा मास पनि बढ्छ भन्ने। हेर त भेलोसिटी बढ्दा मास पनि बढिरहेछ, मास बढ्नु भनेको यो घट्नु हो कि नै, तलको डिनोमिनेटर बढ्नु भनेको यो घट्नु हो। भनिसकेपछि स्पेसिफिक चार्ज के गर्दो रहेछ त, स्पेसिफिक चार्ज घट्दो रहेछ। हेर त के गर्दो रहेछ, स्पेसिफिक चार्ज घट्दो रहेछ। हेर त भनिसकेपछि जसरी हेर भेलोसिटी बढ्यो भने स्पेसिफिक चार्ज घट्दो रहेछ, यो ख्याल गर्नु पर्यो। भेलोसिटी बढ्यो भने स्पेसिफिक चार्ज के गर्दो रहेछ, घट्दो रहेछ है, यो रिलेसन ख्याल गर्ने है। भेलोसिटी बढ्यो भने भेलोसिटीसँग के को रिलेसन छ, चार्जको रिलेसन छैन। चार्ज अन अ बडी, फेरि भन मसँग, चार्ज अन अ बडी डज नट डिपेन्ड अन भेलोसिटी अफ दैट बडी, चार्ज अन अ बडी डज नट डिपेन्ड अन भेलोसिटी अफ द बडी। मास अन अ बडी डाइरेक्टली डिपेन्ड अन, भन मास अफ द बडी इन्क्रिजेज विथ इन्क्रिजेज इन भेलोसिटी। जब भेलोसिटी अफ द भेलोसिटी बढाइन्छ मास पनि बढ्छ। कुनै पनि बडीको भेलोसिटी बढ्छ भने त्यसको मास पनि बढ्छ। कुनै पनि बडीको स्पेसिफिक चार्ज के हुन्छ त, भेलोसिटी बढ्यो भने, कुनै पनि बडीको भेलोसिटी बढ्यो भने त्यसको स्पेसिफिक चार्ज के हुन्छ, घट्छ। हेर त स्पेसिफिक चार्ज के हुन्छ, त्यसको घट्छ। हेर त यति कुरा ख्याल गर्न पर्यो है, यति कुरा के गर्ने, ख्याल गर्ने। स्पेसिफिक चार्ज भनेको भेरिएन्ट हुन्छ है, यो ख्याल गर्न पर्यो। स्पेसिफिक चार्ज भेरिएन्ट हुन्छ, कुन भेरिएन्ट हुन्छ, कुन इनभेरिएन्ट हुन्छ। मास पनि हाम्रो भेराइज गर्छ, मास पनि भेरिज गर्छ, मास पनि बदलिन्छ, तर चार्ज चाहिँ के हो त, चार्ज चाहिँ के हो त, इनभेरिएन्ट। हेर त चार्ज के हुन्छ त, इनभेरिएन्ट हुन्छ है, यो चाहिँ ख्याल गर, यो चाहिँ ख्याल गर है। अब हामीले के पढ्छौँ भन्यो भने हामीले के पढ्छौँ अब, ल हेर है, अब हामीले कन्जर्भेसन अफ अ चार्ज पढ्छौँ है। के पढ्छौँ, कन्जर्भेसन अफ अ चार्ज। कुन टपिक पढ्छौँ अरे हामीले, कन्जर्भेसन अफ अ चार्ज। कन्जर्भेसन अफ चार्ज पढिन्छ है। के पढिन्छ अरे, कन्जर्भेसन अफ चार्ज। त्यही हो, चार्ज क्यान नट बी क्रिएटेड, क्यान नट बी डिस्ट्रोयड, बट क्यान बी ट्रान्सफर फ्रम वान बडी टु एनदर बडी। के अरे, चार्ज क्यान नट बी क्रिएटेड, cannot be destroyed, cannot be created, cannot be destroyed, but it can be transferred from one body to another body.
it can be transferred from one body to another body है. Charge cannot be transfer, charge cannot be created, cannot be destroyed, but can be transferred from one body to another body. यही हो. Charge is conservative in nature. हेर त चार्ज कस्तो हुन्छ, कन्जर्भेटिभ इन नेचर, कन्जर्भेटिभ इन नेचर हुन्छ है. अब यहाँ लेख चार्ज follows स्केलर एडिसन. हेर त चार्जले के फलो गर्छ त, स्केलर एडिसन फलो गर्छ. दाइ यो बुझेन एकचोटि इक्जाम्पल दिएर बुझाइदिनु न भन्नु होला. म चिन्ता नगर, म छु त, इक्जाम्पल दिइहाल्छु नि. ल यहाँ हेर, यहाँ एउटा बडी छ, यहाँ एउटा बडी छ. यो बडीमा 6 कुलम चार्ज छ. हेर त 6 कुलम चार्ज छ. यो बडीमा 3 कुलम चार्ज छ. बुझ्यौ? है ल हेर है, मैले बताइहाल्छु तिमीलाई. यहाँबाट 5 कुलम चार्ज दियो, 5 कुलम चार्ज दियो हैन. ल हेर है, यहाँ क्यू नेट चार्ज कति छ, यहाँ पहिला क्यू नेट चार्ज लेख त. क्यू नेट चार्ज कति छ, नेट चार्ज कति छ यसमा, यसमा नेट चार्ज कति छ, एउटा 6 कोलुम छ, एउटा -3 कोलुम छ. भनिसकेपछि नेट चार्ज त 3 कोलुम भयो नि त. हेर त नेट चार्ज 3 कोलुम भयो कि नै, नेट चार्ज 3 कोलुम भयो कि नै. हेर नेट चार्ज 3 कोलुम भयो, हो कि नै. नेट चार्ज कति कोलुम भयो, 3 कोलुम भयो. अब हेर त्यहाँबाट 5 कोलुम गछ, 6 कोलुमबाट 5 कोलुम गयो भनिसकेपछि 1 कोलुम मात्र बच्यो कि नै. यहाँ 1 कोलुम मात्र बच्यो, 1 कोलुम मात्र बच्यो. अब उता कति गयो त, उता कति गयो त, -3 -2. हेर त 5 माइनस यो गएको नि त, 5 कोलुम गएको नि त. -3 कोलुममा 5 कोलुम गएको कि नै, एड गर्दा कति आयो त, 2 कोलुम आयो कि नै. कति चार्ज यहाँ भयो, यहाँ 2 कोलुम भयो. अब यहाँ क्यू नेट हेर त, क्यू नेट कति आयो, 1 कोलुम प्लस 2 कोलुम गर्दा 3 कोलुम नै आयो. हेर त कन्जर्भेसन अफ द चार्ज, कन्जर्भेसन अफ द चार्ज, कन्जर्भेसन अफ द चार्ज. चार्ज कन्जर्भ भयो कि नै. चार्ज क्यान नट बी क्रिएटेड, क्यान नट बी डिस्ट्रोयड, बट इट क्यान बी ट्रान्सफर फ्रम वान बडी टु एनदर बडी. हेर त क्यू नेट त यहाँ पनि 3 कोलुम आयो, यहाँ पनि 3 कोलुम. कहीँ यो 5 कोलुम चार्ज त कहीँ गायब भएको होइन नि त. नेट चार्ज त हाम्रो कन्स्ट्यान्ट छ त. हेर त 6 कोलुमबाट 5 कोलुम दिँदा यहाँ 1 कोलुम बच्यो, यहाँ 2 कोलुम गयो. हेर है यहाँ माइनस छ, फेरि झुक्केलाउ दाइ 5 कसरी बच्यो भनौला. फेरि त्यो -3 कोलुममा 5 कोलुम दिएको के, जस्तै -3 कोलुम पहिले छ, 5 कोलुम दिँदा त 2 कोलुम चार्ज भयो, त्यहाँ भयो कि नै. हो स्केलर एडिसन हुन्छ के. हेर न -3 + 5 गरेर यो स्केलर एडिसन होइन, यो सिम्पल एडिसन होइन, हाम्रो भेक्टर एडिसन गरेछौँ र न स्केलर एडिसन गरेछौँ है. यस्तो स्केलर एडिसन हुन्छ. चार्ज यो दुइटै बतायो क्या, कन्जर्भेसन अफ द चार्ज र चार्ज फ्लो स्केलर एडिसन, यो दुइटै बतायो क्या भर्खरैको इक्जाम्पलले है. ल अब के पढ्ने, कन्डक्टर र इन्सुलेटरको बारेमा पढौँ. Conductors and insulators. कन्डक्टर र इन्सुलेटरको बारेमा पढौँ है. Conductors and insulators. कन्डक्टरको लागि भन्ने, इन्सुलेटर्सको लागि भन्ने. हेर है राम्रोसँग कन्डक्टर र इन्सुलेटरको बारेमा पढिन्छ. यसो गर न, यसलाई इरेज हान. यहाँ सिम छ, यसलाई यसरी तानेर. ल कन्डक्टर र इन्सुलेटर भनेको के हो त, अब बेसिक कुरा हो. मैले यसलाई स्किप गर्न पनि सक्दैन. कन्डक्टर र इन्सुलेटर पढाउनै पर्यो, किनकि बेसिकबाट पढाउने भनेको बेसिकबाट पढाउने हो हैन. ल ठिक छ. यहाँ हेर, हेर त
conductors, positive charge, negative charge, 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 positive charge, negative charge. अनि हेर त पोजिटिभ चार्ज अनि नेगेटिभ चार्ज, पोजिटिभ चार्ज अनि नेगेटिभ चार्ज, हेर त पोजिटिभ चार्ज नेगेटिभ चार्ज, पोजिटिभ चार्ज नेगेटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज नेगेटिभ चार्ज, तर यो पोजिटिभ यो नेगेटिभ छुट्टै छ। हेर त अब यहाँ इन्सुलेटरमा हेर, इन्सुलेटर भित्र कस्तो हुन्छ त, इन्सुलेटर भित्र कस्तो हुन्छ त, स्ट्रङली बाउन्डेड, पोजिटिभ चार्ज नेगेटिभ चार्ज, पोजिटिभ चार्ज नेगेटिभ चार्ज, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ स्ट्रङली बाउन्डेड छन्। हेर यो छुट्टै छैनन्, हेर त स्ट्रङली बाउन्डेड छन्, पोजिटिभ र नेगेटिभ चार्ज स्ट्रङली बाउन्डेड छन् भनेको। अब यहाँ लेख त इन कन्डक्टर, इन कन्डक्टर, इन कन्डक्टर, इन कन्डक्टर पोजिटिभ एन्ड नेगेटिभ चार्ज बाउन्डेड, positive and negative charge are bounded, positive and negative charge are bounded, bounded त हुन्छन्, but some are separate and some electron are moving inside, some electron are moving inside, हेर त some electron are मुभिङ इनसाइड, हेर न लुजली बाउन्डेड छन् के भनेको, त्यति बाउन्ड भएर बसेको छैन के। हेर त इलेक्ट्रोन कोही कोही टुटेछ नि त, इलेक्ट्रोन कोही कोही टुटेछ, यो लुजली यो बाउन्डेड भएर बसेको छ। यहाँ पोजिटिभ र नेगेटिभ चार्ज बाउन्ड छ, यहाँ पोजिटिभ र नेगेटिभ चार्ज कम्बाइन भएर बसेका छन्, यहाँ पोजिटिभ र नेगेटिभ चार्ज कम्बाइन भएर बसेका छन्। त्यस्तो कम्बाइन हुन सकेनन् के पोजिटिभ र नेगेटिभ चार्ज, हल्का हल्का फ्री इलेक्ट्रोन्सहरू छन् के। हेर त हल्का हल्का फ्री इलेक्ट्रोन्स पोजिटिभसँग बाइन्ड गरेर बस्न सकेको छैन के, हल्का हल्का फ्री इलेक्ट्रोनहरू बाहिर छ के, फ्री फ्री। हेर त यहाँ बाहिर भनेको होइन, बाहिर अहिले बताउँछु, भित्रै छन् तर भित्रै मुभ गरिरहेछन् के, आर मुभिङ इनसाइड, सम इलेक्ट्रोन्स आर डिटेच, पोजिटिभ चार्जसँग डिट्याच भएर भित्रै मुभ गरिरहेछन् के। तर इन्सुलेटरमा त्यस्तो हुँदैन है, इन्सुलेटरमा के हुन्छ, इन्सुलेटरमा त्यस्तो हुँदैन। पोजिटिभ इन इन्सुलेटर, इन इन्सुलेटर पोजिटिभ एन्ड नेगेटिभ चार्ज आर स्ट्रङली बाउन्डेड, हेर त पोजिटिभ एन्ड नेगेटिभली, पोजिटिभ एन्ड नेगेटिभली चार्ज, चार्ज आर, हेर त पोजिटिभ एन्ड नेगेटिभली चार्जेस आर स्ट्रङली बाउन्डेड, हेर त एकदमै बाउन्ड भएर बसेको छन्, स्ट्रङली बाउन्डेड है, स्ट्रङली बाउन्ड भएर बसेको छन् है। ल कन्डक्टरलाई चार्ज गर्ने भन्ने बुझेछ, कन्डक्टरलाई हामीले चार्ज गर्छौँ है, थाहा छ कन्डक्टरलाई चार्ज गर्ने भन्ने, थाहा छ कि नै कन्डक्टरलाई, सरी चार्जिङ अफ कन्डक्टर बुझिस कि नै, कन्डक्टरलाई चार्ज गर्छौँ भन्यो नि, हेर त चार्जिङ, चार्जिङ अफ कन्डक्टर, हेर है कन्डक्टरलाई हामीले चार्ज गर्यौँ, चार्जिङ अफ कन्डक्टर, चार्जिङ अफ कन्डक्टर, चार्जिङ अफ कन्डक्टर भनेको कन्डक्टरलाई इलेक्ट्रोन दिनु, कन्डक्टरलाई हामीले बाहिरबाट इलेक्ट्रोन दिइरहेछौँ। हेर है हामीले के गरिरहेछौँ, बाहिरबाट इलेक्ट्रोन दिइरहेछौँ, हेर त कन्डक्टरलाई बाहिरबाट इलेक्ट्रोन दिइरहेछौँ। यो कन्डक्टर भयो, यो कन्डक्टर भयो, यो कन्डक्टर भयो, कन्डक्टरमा बाउन्डेड त भएर बसेको छन्। मैले सोधेँ कन्डक्टरमा पोजिटिभ र नेगेटिभ चार्ज बाउन्डेड हुन्छन् कि नै, हुन्छन् के, तर लुजली बाउन्डेड हुन्छन्, कुनै कुनै नेगेटिभ इलेक्ट्रोनहरू भित्र घुमिरहेका हुन्छन् के। फेरि भन त कन्डक्टर भित्र पोजिटिभली र नेगेटिभली चार्ज बाउन्डेड हुन्छन् कि नै, हुन्छन्, तर कुनै कुनै नेगेटिभ चार्ज बाउन्डेड नभएर घुमिरहेको हुन्छ। तर इन्सुलेटरमा त्यस्तो हुँदैन, इन्सुलेटरमा अल पोजिटिभ एन्ड नेगेटिभ चार्ज आर स्ट्रङली बाउन्डेड विथ इच अदर, स्ट्रङली बाउन्ड भएर बसेको हुन्छ क्या इन्सुलेटरमा है, पोजिटिभ र नेगेटिभ चार्ज। हेर त चार्जिङ अफ कन्डक्टर, हेर त यो हेर स्ट्रङली बाउन्ड छ, कुनै कुनै चाहिँ यस्तो नेगेटिभ चार्जहरू छ होइन, बाउन्ड नभएर बसेको नेगेटिभ चार्जहरू छ। अब बाहिर हामीले इलेक्ट्रोन दिन्छौँ नि, जुन कन्डक्टरलाई चार्ज गर्नु भनेको इलेक्ट्रोन दिनु, हेर त बाहिर जुन हामीले एक्सेस इलेक्ट्रोन दिन्छौँ नि, यो बाहिर हामीले कन्डक्टर भित्र बाहिर इलेक्ट्रोन देखाउँछौँ नि, देखायो होला किताबहरूमा हामीले हेऱ्यौँ होला, यो हामीले गिभन गरेको कन्डक्टर भित्र भएको चार्ज बाहिर निस्केको होइन, कन्डक्टर भित्र घुमेको चार्ज बाहिर निस्केको होइन, हामीले दिएको चार्ज हो कि एक्सेस इलेक्ट्रोन हो यो। हेर त यो कुन इलेक्ट्रोन हो त, दिस इज एक्सेस इलेक्ट्रोन, यो कुन इलेक्ट्रोन हो, दिस इज एक्सेस गिभन इलेक्ट्रोन, दिस इज एक्सेस गिभन इलेक्ट्रोन, गिभन इलेक्ट्रोन ख्याल गर्ने है। आइदर इन सोलिड कंडक्टर
सोलिड कंडक्टर हलो कंडक्टर भन्ने मैले पढाउँछु आइदर इन सोलिड कंडक्टर हलो कंडक्टर चाहे सोलिड कंडक्टर होस् हलो कंडक्टर होस् एक्सेस इलेक्ट्रोन always remains on surface जहिले पनि सर्फेसमा हुन्छ माथि देखाइरहेको छु नि रिमाइन्स अन सर्फेस जहिले पनि सर्फेसमा हुन्छ हेर है एक्सेस इलेक्ट्रोन अलवेज रिमाइन्स अन सर्फेस चाहे त्यो सोलिड कंडक्टरमा होस् हलो कंडक्टरमा होस् एक्सेस जुन इलेक्ट्रोन दिन्छ अलवेज रिमाइन अन सर्फेस है यो कुरा ख्याल गर्नु ल हेर त कंडक्टर र इन्सुलेटर हेर त स्ट्रङली बाउन्डेड यो लेख्ने स्ट्रङली बाउन्डेड हेर त आर बाउन्डेड बट सम इलेक्ट्रोन आर मुभिङ इनसाइड हेर त सम इलेक्ट्रोन छुट्टिएर भित्रै घुमिरहेको हुन्छ है ल हामीले यो कंडक्टर र इन्सुलेटरको बारेमा हल्का जानकारी लिइसकेपछि हामीले अब चार्जिङ अफ अ बडी पढ्ने सबैभन्दा इम्पोर्टेन्ट टपिक है योबाट क्वेसन आउन सक्छ चार्जिङ अफ अ बडी पढाउनकै लागि मैले सुरुमा कंडक्टर र इन्सुलेटरको बारेमा भनेको चार्जिङ अफ अ चार्जिङ अफ अ बडी हेर त चार्जिङ अफ अ बडी हेर्यौ चार्जिङ अफ अ बडी बडीलाई केले चार्ज गर्न सकिन्छ कसरी चार्ज गर्न सकिन्छ पहिलो मेथड पढ्ने चार्जिङ बाय फ्रिक्सन पहिलो मेथड के हो चार्जिङ बाय फ्रिक्सन हेर है पहिलो मेथड के हो चार्जिङ बाय फ्रिक्सन पढ्छौ है चार्जिङ बाय फ्रिक्सन फ्रिक्सनले चार्ज गर्छु चार्जिङ बाय फ्रिक्सन पढिन्छ है ल हेर फ्रिक्सन भन्ने त थाहा होला नि यसरी फ्रिक्सन यस्तो गर्ने के चार्जिङ बाय फ्रिक्सन यसले कोलाई चार्ज गर्न कुन बडीलाई चार्ज गर्न सकिन्छ कंडक्टरलाई चार्ज गर्न सकिन्न हेर है यो क्वेसन पनि आउँछ यो क्वेसन पनि सोधिराख्छ conductors cannot be charged by friction cannot be charged by friction this method of charging is for non-conducting surface or insulator है ना this method of charging is only for this method of charging is only for insulator है this method of charging is only for insulator को लागि मात्र हो है ल हेर गाई कंडक्टरलाई किन चार्ज गर्न पाइदैन फ्रिक्सनले किन चार्ज हुँदैन भन्दा कंडक्टरमा फ्री इलेक्ट्रोनहरु जुन चार्ज गर्दा कंडक्टरमा फ्री इलेक्ट्रोन हुन्छ नि त्यो चाहिँ के हुन सक्छ कंडक्टरमा चाहिँ कंडक्टरको सर्फेसमा फ्री इलेक्ट्रोन मुभ गर्छ तर इन्सुलेटरमा त्यस्तो हुँदैन नि त्यही भएर फ्रिक्सनले इन्सुलेटरलाई मात्र चार्ज गर्न मिल्छ के conductors cannot be charged by friction this method of charging is only for insulator को लागि मात्र हो है यो मेथड को चार्जिङ इन्सुलेटर को लागि मात्र हो हेर त यसैमा पनि यो हेर क्यान नट यसैमा क्वेशन सोध्छ ओन्ली फर इन्सुलेटर को लागि मात्र हो हेर इन्सुलेटर को लागि मात्र हो बुझिरा छौ अब हेर सुन ल अब यहाँ हेर है मैले एउटा दुईटा बडी बनाउँछु जुन चाहिँ के छ त सेम मेटेरियलको छ दुईटा बडी बनाए जुन सेम मेटेरियलको छ तर यिनीहरुको रेडियस छुट्टा छुट्टै बनाइराछु के जस्तै अनि तिनीहरुलाई फ्रिक्सन गराए के फ्रिक्सन गराए हेर त सरी यो हेर दुईटा इन्सुलेटर हो हैन दिस आर टु इन्सुलेटर यो इन्सुलेटर्सहरु है ए र बी जुन लेखेछु नि यिनीहरु के हुन् त दे आर इन्सुलेटर्स दे आर इन्सुलेटर हेर त पोजिटिभ नेगेटिभ चार्ज स्ट्रङली बाउन्डेड छन्
पोजिटिभ नेगेटिभ चार्ज स्ट्रङली बाउन्डेड छन्, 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 पोजिटिभ नेगेटिभ चार्ज के भयो त स्ट्रङली बाउन्डेड छन्। यहाँ हेर त पोजिटिभ र नेगेटिभ चार्ज स्ट्रङली बाउन्डेड छन्। देख्यौ? अब फ्रिक्सन गराइयो, के गराइयो? फ्रिक्सन गराइयो। अब फ्रिक्सन गराइयो, के भयो? फ्रिक्सन भयो है। ल ल हेर त, ल अब के भयो भनिसकेपछि ड्यू टु फ्रिक्सन, ड्यू टु फ्रिक्सन ए बडी ए लुजेस इलेक्ट्रोन। हेर त, ए लुजेस इलेक्ट्रोन एन्ड बिकम पोजिटिभली चार्ज। ल कन्सेप्ट आयो, ड्यू टु फ्रिक्सन ए लुजेस इलेक्ट्रोन एन्ड बिकम पोजिटिभली चार्ज। अनि यहाँ एउटाले सोध्यो वाइ ए लुज, किन बीले लुज गरेन? वाइ ए लुज, यहाँ लेख जसको रेडियस धेरै छ। दाइ इलेक्ट्रोन त स्ट्रङली बाउन्डेड हुन्छ इन्सुलेटरमा, फेरि इलेक्ट्रोनले यो भनेको के यो बडी भयो, हेर यो बडी भयो, यहाँ पोजिटिभ र नेगेटिभ चार्ज छ, पोजिटिभ र नेगेटिभ, पोजिटिभ र नेगेटिभ, यो पनि बडी भयो, पोजिटिभ र नेगेटिभ चार्ज छ। यिनीहरूलाई फ्रिक्सन गर्दा यहाँको पोजिटिभ र नेगेटिभ यो जुन हुन्छ नि पोजिटिभ र नेगेटिभ छुट्यो के, अनि यसले नेगेटिभ जुन छ नि हेर न, अब फ्रिक्सन गर्दा के भयो त? फ्रिक्सन गर्दा हेर त, फ्रिक्सन गर्दा के भयो? यहाँको पोजिटिभ र नेगेटिभ छुट्यो। यहाँ हेर यस्तो भयो के, यो जुन छ पोजिटिभ र नेगेटिभ, यो पोजिटिभ र नेगेटिभ, पोजिटिभ र नेगेटिभ, पोजिटिभ र नेगेटिभ। अब हेर यहाँ पोजिटिभ मात्र रह्यो के, पोजिटिभ मात्र रह्यो, नेगेटिभ कहाँ गयो भन्यो भने नेगेटिभ कता गयो रे? मैले के भनेको रे? एले यो ए बडी छ नि, यो ए बडीले नेगेटिभ इलेक्ट्रोन लुज गर्यो। तर यहाँ त हेर न, यहाँ त थियो नि पोजिटिभ र नेगेटिभ, हेर त पोजिटिभ र नेगेटिभ यहाँ त बाउन्डेड भएर बसेको थियो नि, बाउन्डेड भएर बसेको थियो नि, बाउन्डेड भएर बसेको थियो। जब रब गर्यौँ, जब फ्रिक्सनले रब गर्यो हामीले, जब के गर्यो त? जब फ्रिक्सनले रब गर्यो, त्यो गर्दा के भयो त? जब फ्रिक्सनले रब गरिसकेपछि एले इलेक्ट्रोन लुज गर्यो, के गर्यो? एले इलेक्ट्रोन लुज गर्यो। हेर त, यी हेर जस्तै यो बी भयो, यो हेर ए, बीले के गर्यो त? बीले इलेक्ट्रोन पायो। हेर त, बीले इलेक्ट्रोन पायो। यहाँको इलेक्ट्रोन बाउन्डेड इलेक्ट्रोन, ए को बाउन्डेड इलेक्ट्रोन कहाँ गयो भन्ने सोच्यो होला भने यता इलेक्ट्रोन पायो के। हेर त, इलेक्ट्रोन पायो, यो त बाउन्डेड नै छ, यो त बाउन्डेड नै छ, उताको इलेक्ट्रोन आको। हेर त, एले नै किन लुज गर्यो? दाइ बीले पनि त लुज गर्न सक्थ्यो, एले किन लुज गर्यो भनौला। के रे? फेरि भन त, एले किन लुज गर्यो? वाइ क्वेसन आयो भनिसकेपछि जसको रेडियस ठुलो छ त्यसैले लुज गर्छ। सेम मेटेरियलले बनेको रहेछ भने है, यो ए र बी यदि सेम मेटेरियलले बनेको रहेछ भने यसको रेडियस हेर त, यसको रेडियस सानो छ, यसको रेडियस ठुलो छ भने जसको रेडियस धेरै छ, लेख त, जसको रेडियस धेरै छ, जसको रेडियस धेरै छ त्यसको के हुन्छ? जसको रेडियस धेरै छ, जसको रेडियस धेरै छ, अब किन हो अहिलेलाई त्यति बुझ के। अब किन हो वाइ हो त्यो त फ्रिक्सनलको कुरा आउँछ हैन, फ्रिक्सनल कोफिसिएन्टको कुरा आउँछ, फ्रिक्सनल जसको रेडियस अहिलेलाई यति बुझ, जसको रेडियस धेरै छ, के गर रे? जसको रेडियस धेरै छ त्यो बडीले, त्यो इन्सुलेटर बडीले, त्यो इन्सुलेटर बडीले, त्यो बडीले इलेक्ट्रोन लुज गर्छ र पोजिटिभली चार्ज हुन्छ। हेर त, र पोजिटिभली चार्ज हुन्छ। अब यो क्वेसन यहाँ भने मैले यसमा भन त,
यसमा भन त, यसमा भन कुन पोजिटिभली चार्ज छ कुन नेगेटिभली चार्ज छ भन त। यसमा यसमा के भयो त, यसमा के भयो त, हेर त यसमा के भयो, A is positively charged because A loses इलेक्ट्रोन। प्रोटोन त लुज गर्न मिल्दैन, जसले इलेक्ट्रोन लुज गर्यो, जोबाट इलेक्ट्रोन गयो त्यो पोजिटिभली चार्ज हो। यो मैले पहिले सिकाइरहेको छु। ए इज पोजिटिभली चार्ज बिकज ए लुजेस इलेक्ट्रोन एन्ड बी इज नेगेटिभली चार्ज, नेगेटिभली चार्ज because it gains electron, because it gains इलेक्ट्रोन। हेर त भयो कि नै, यो बुझ्यौ कि नै? ल बुझ्नु पर्यो है। भनेको दुईटा सेम मेटेरियलको बडीलाई मैले फ्रिक्सनले, फ्रिक्सन चार्जिङ बाइ फ्रिक्सन, फ्रिक्सनले कोलाई मात्र चार्ज गर्न सकिन्छ, फ्रिक्सनले हामीले कोलाई मात्र चार्ज गर्न सकिन्छ, इन्सुलेटरलाई मात्र, कन्डक्टरलाई गर्न सकिन्न। इन्सुलेटरलाई चार्ज गर्ने भने दुईटा बडी छ, एउटा बडी ठुलो छ, एउटा बडीको रेडियस सानो छ भने तिनीहरूलाई फ्रिक्सनले चार्ज गर्दा कसले इलेक्ट्रोन लुज गर्छ, कसले इलेक्ट्रोन लुज गर्छ, जसको रेडियस ठुलो छ त्यसले इलेक्ट्रोन लुज गर्छ र अर्कोलाई दिन्छ हैन। अनि जसले इलेक्ट्रोन लुज गर्यो दैट विल बी पोजिटिभली चार्ज, जसमा इलेक्ट्रोन गयो दैट विल बी नेगेटिभली चार्ज। बुझ्यौ नि, दैट विल बी नेगेटिभली चार्ज। ल मैले एउटा क्वेशन लेख्छु, हेर त क्वेशन छ, हेर है क्वेशन। टु इबोनाइट रड्स, अब यो भन्दा पहिला तिमीलाई एउटा एउटा इक्जाम्पल गराम। यहाँ हेर है, अब हेर न, जस्तै तिमीले के गर्यौ भनिसकेपछि, जस्तै हेर न, जस्तै के भयो भनिसकेपछि, जस्तै के भयो भनिसकेपछि यो पेन छ हैन, पेनलाई मैले यसरी रब गरे, हेर त पेनलाई मैले यसरी रब गरिरहेको छु, रब गरिरहेको छु, हेर रब गरिरहेको छु भनिसकेपछि अब यसमा के भयो त, यसमा योबाट हेयरबाट इलेक्ट्रोन जुन छ नि, यो हेयरबाट इलेक्ट्रोन कहाँ गयो, यसमा गयो कि इलेक्ट्रोन। हेर त हेयरबाट इलेक्ट्रोन यसमा गयो अनि के गर्छ त, यो पेज च्याथ्यो, यो पेज च्याथे मैले, यो पेज च्याथे अनि यस्तो गरे भने माथि आउँछ के। जस्तै यो कमले रब गरेर के भयो त, हेर त फेरि फ्रिक्सन, यो पनि इन्सुलेटिङ बडी हो, यो पनि इन्सुलेटिङ बडी हो, यो के हो त, यो इन्सुलेटिङ बडी हो, यो पनि इन्सुलेटिङ बडी हो। दुईटा इन्सुलेटरमा चार्ज गर्ने हो नि त फ्रिक्सनले, त कन्डक्टरमा चार्ज गर्दैन। यो पनि इन्सुलेटिङ बडी, यो पनि इन्सुलेटिङ बडी, दुईटा इन्सुलेटिङ बडीलाई यसरी चार्ज गर्दा के हुन्छ त, यसरी चार्ज गर्दा यहाँ योबाट इलेक्ट्रोन यहाँ गयो, यहाँ इलेक्ट्रोन गयो भनिसकेपछि यसरी तान्दा, हेर यसरी तान्दा चप्किन्छ के, चप्किन्छ गर्ने, यसरी तान्दा के गरिन्छ त, पेपर चप्किन्छ है। हेर पेपर चप्किन्छ, एकचोटि गरेर हेर्ने, चप्किन्छ है पेपर। ल हेर कमले गर्दा चप्किन्छ है पेपर। ल हेर है, ल अब इक्जाम्पल हेर त। ल अब इक्जाम्पलमा इबोनाइट रड rubbed with फर, एउटा फरमा पखेटामा, हेर त यो फर हो, फिदर के, यस्तो यस्तो फिदर छ, हेर त यो इबोनाइट रड हो, हेर त इबोनाइट रड। इबोनाइट रडलाई फिदरले रब गर्दा के हुन्छ त, हेर है, जहिले पनि इबोनाइट रड, हेर है, इबोनाइट रडमा फिदरले रब, इबोनाइट रड रब विथ फिदर हैन, रब विथ फर, फर फिदर लेखन, फर फिदर, इबोनाइट रड रब विथ फर हैन। त्यसपछि के हुन्छ त, हेर है, इबोनाइट रड always gains electron, यो हेर है, इबोनाइट रड always gains electron and become negatively charged। because ebonite rod has lowest frictional order,
इबोनाइट रडको लोएस्ट फ्रिक्सनल अर्डर भएका कारणले गर्दा जब इबोनाइट रडलाई कसैसँग रब गर, इबोनाइट रड इज अ इन्सुलेटर है, इबोनाइट रड भनेको इन्सुलेटर हो, फेरि हेर है गुगलमा सर्च गर्ने इबोनाइट रड इज इन्सुलेटर, इबोनाइट रड इन्सुलेटर हो, त्यसलाई फिदरसँग रब गर, फिदरमा भएको फिदर इज अ इन्सुलेटर, फिदरमा पनि पोजिटिभ र नेगेटिभ चार्ज बााउन्डेड छन् अनि त्यहाँबाट पोजिटिभ र नेगेटिभ चार्ज टुटेर नेगेटिभ चार्ज कतातिर आउँछ, इबोनाइट रडतिर आउँछ। इबोनाइटमा भएको पोजिटिभ र नेगेटिभ चार्ज टुट्दैन किनकि त्यसको के छ, लोएस्ट फ्रिक्सनल अर्डर छ, यो ख्याल गर्न पर्यो। जहिले पनि इबोनाइट रडलाई जेसँग रब गरे पनि इबोनाइट रड अलवेज गेन्स इलेक्ट्रोन एन्ड बिकम नेगेटिभली चार्ज। फेरि भन त, इबोनाइट रडलाई जेसँग पनि रब गर्दा, इबोनाइट रडलाई जेसँग पनि रब गर्दा इबोनाइट रड अलवेज गेन्स इलेक्ट्रोन एन्ड बिकम नेगेटिभली चार्ज है। ल हेर त, ल यो हेर है, इम्पोर्टेन्ट छ है यो रेखा, इबोनाइट रड अलवेज गेन्स इलेक्ट्रोन एन्ड बिकम नेगेटिभली चार्ज बिकज इबोनाइट रड हेज लोएस्ट फ्रिक्सनल अर्डर। इबोनाइट रडलाई फरसँग रब गर्दा के हुन्छ त, इबोनाइट रडलाई फरसँग रब गर्दा के हुन्छ, इबोनाइट रडलाई फरसँग रब गर्दा जहिले पनि यस्तो हुन्छ है। बुझ्यौ, बुझ्यौ कि नै, यो क्वेसन बुझ्न पर्यो के, किन त हेर त किन हुने रहेछ, लोएस्ट फ्रिक्सनल अर्डर भएको कारणले गर्दा के इबोनाइट रडको। ल यहाँ क्वेसन लेख, टु इबोनाइट रड A and B of radius 1.5 centimeter and 2 centimeter respectively are rubbed together, the result will be के हुन्छ त रिजल्ट, हेर त 1.5x मा हेर्ने है यो, किन 1.5 अब आफ्नो इच्छाले 2x मा पनि हेर्न सक्यो किनकि मैले क्वेसन पनि लेखिरहेको छु, त्यसको अप्सन पनि दिइरहेको छु, त्यही भएर है यो टाइम कन्ज्युमिङ छ है। बोथ रिमाइन्स न्यूट्रल, both will charge equal, charge equally similar charge, A will be charged negatively, A will be charged positively, A will be charged positively। कुन एन्सर भयो त, हेर त दुईटा इबोनाइट रड, हेर त रेडियस हेर, यो 1.5 सेन्टिमिटर छ, यो 2 सेन्टिमिटर छ भनिसकेपछि ए र बी मा कसको रेडियस भयो, यसको रेडियस ठुलो भयो कि नै, बी को रेडियस ठुलो भयो कि नै, यो ए हो भने यो बी हो के, यो बी हो भनिसकेपछि यताबाट यो प्लस र माइनस टुटेर यो माइनस टुटेर यता जान्छ के, यो माइनस हैन, माइनस यता जान्छ भने ए के हुन्छ त, ए नेगेटिभली चार्ज हुन्छ के, अनि बी के हुन्छ, बी पोजिटिभली चार्ज। अप्सन हेर त, ए विल बी चार्ज नेगेटिभली हैन, ए विल बी चार्ज नेगेटिभली, अप्सन के भयो त, ए विल बी चार्ज नेगेटिभली। हेर त यो पनि अप्सन हेर त, बोथ विल बी चार्ज इक्वली, दुईटै चार्ज इक्वल त हुन्छ नि, जस्तै बीले जति इलेक्ट्रोन लुज गर्यो त्यति इलेक्ट्रोन त उसले पाउने हो के रे, कति त्यति इलेक्ट्रोन त कसले पाउने हो, एले पाउने हो, बीले जति इलेक्ट्रोन लुज गर्यो त्यति इलेक्ट्रोन एले पाउने हो। जस्तै बीले 2 कोलुम चार्ज लुज गर्यो भने एले 2 कोलुम चार्ज पाउने हो, -2 कोलुम पाउने हो, तर एले +2 कोलुम पाउँछ के। यसमा जस्तै बीले -2 कोलुम चार्ज जतिको इलेक्ट्रोन लुज गर्यो भने -2 कोलुम चार्ज ए मा जान्छ, +2 कोलुम चार्ज डेभलप
बीमा हुन्छ भनेपछि सिमिलर चार्ज त हुन्न नि, बोथ विल बी चार्ज इक्वली। यस, दुईटै इक्वली चार्ज हुन्छ किनकि बी को इलेक्ट्रोन नै ए मा गएर चार्ज भएको, अनि बी ले जति लुज गरेर पोजिटिभली चार्ज भयो आफू, ए पनि त्यति नै नेगेटिभली चार्ज हुन्छ, म्याग्निट्युड सेम हुन्छ। तर के भयो त, एउटा पोजिटिभली चार्ज हुन्छ एउटा नेगेटिभली चार्ज हुन्छ, त्यही भएर यो अप्सन गलत भयो। यतिसम्म भएको भए राइट हुन्थ्यो के, बोथ विल बी चार्ज इक्वली, इक्वली चार्ज हुन्छ भनेको भए राइट हुन्थ्यो, तर सिमिलर पनि लेख्यो, त्यही भएर यो अप्सन रङ भयो, ए अप्सन करेक्ट भयो। यो हाम्रो पास्ट इयर क्वेसन हो है। बुझ्यो, चार्जिङ बाई फ्रिक्सन बुझ्यो, के हुँदो रहेछ, क्यान नट बी कन्डक्टर क्यान नट बी चार्ज बाई फ्रिक्सन, ओन्ली फर इन्सुलेटर रहेछ है, यो ख्याल गर्ने। हेर त यिनी कुराहरू, ए पोजिटिभली चार्ज किन छ, वाइ, हेर त वाइ, यो कुरा ख्याल गर्न पर्यो नि, जसको रेडियस धेरै छ त्यो बडीले इलेक्ट्रोन लुज गर्छ र पोजिटिभली चार्ज हुन्छ। इम्पोर्टेन्ट है, हेर त इम्पोर्टेन्ट भयो। बुझिरहेछौ, सबै कुराहरू बुझेछ नि, ल बुझेर पढ्ने है, बुझेर पढ्ने, नबुझेछ भने फेरि हेर्ने, बुझेर पढ्ने है, स्किप नगर्ने, जति सक्यो बुझेर पढ्ने, घोक्ने होइन है। फिजिक्स घोक्ने होइन, कुनै पनि सब्जेक्ट घोक्ने होइन, मैले भन्छु कुनै पनि सब्जेक्ट घोक्ने होइन के। ल पहिला बुझ्ने, बुझिसकेपछि लर्न गर्ने। अब घोक्ने त रिमेम्बरिङ त भइहाल्छ, अब अन्डरस्ट्यान्ड गरिसकेपछि रिमेम्बर गर्नु र रिमेम्बर गर्नु अन्डरस्ट्यान्ड नगर्नुमा धेरै फरक छ। बुझ्यौ के भने रे, मैले आफूले बुझिसकेपछि त्यसलाई बुझेकोलाई रिमेम्बर गर्नु र नबुझिकन त्यसलाई रिमेम्बर गर्नुमा पीडादायक हुन्छ कि, नबुझिकन रिमेम्बर गर्न घोकेछ नबुझिकन घोकेको कुरा कस्तो दिमागलाई प्रेसर परे चाहिँ हुँदैन, दिमागलाई पुरै कस्तो हुन्छ कि, किनकि अप्ठ्यारो लाग्छ कि, किनकि बुझेर घोक्यो भने त आनन्द आउँछ नि त, बुझेर घोकेको स्पिड नि हुन्छ, अर्कोचोटि रिभिजन गर्दा पनि मजा आउँछ, रिभिजन गर्दा पनि बुझिन्छ। अब नबुझिकन घोकेछ, अर्कोचोटि घोक्दा पनि घोकेछ, अर्कोचोटि घोक्दा पनि घोकेछ, बुझ्यौ नि, त्यो गलत हो है। त्यो बुझेर पढ्ने, बुझेर पढ्न फेरि टाइम लाग्छ, यति याद गर्ने, बुझेर पढ्न जहिले पनि टाइम लाग्छ। चार्जिङ बाई कन्डक्सन, हेर त चार्जिङ बाय के त कन्डक्सन, चार्जिङ बाय कन्डक्सन है। ल हेर त चार्जिङ बाय कन्डक्सनमा चाहिँ यो चार्जिङ बाय कन्डक्सन, हेर त अब हामीले चार्जिङ बाई फ्रिक्सन त पढ्यौँ होइन, चार्जिङ बाई फ्रिक्सन इज युज टु, यो केलाई चार्ज गर्न युज हुन्छ, इट इज युज टु चार्ज के त, हेर त फर वानली फर इन्सुलेटर, इन्सुलेटरलाई चार्ज गर्नको लागि मात्र हामीले के गरिन्छ, फ्रिक्सनले चार्ज गर्न मिल्छ नि त होइन। इन्सुलेटिङ बडीलाई, कुनै पनि नन कन्डक्टिङ बडी भनेको इन्सुलेटर हो होइन, कुनै पनि इन्सुलेटरलाई कसरी चार्ज गर्न सकिन्छ, फ्रिक्सनले चार्ज गर्न सकिन्छ, हो कि नै, फ्रिक्सनले चार्ज गर्न सकिन्छ। अब कन्डक्सनले कसलाई चार्ज गर्न सकिन्छ त, कन्डक्टरलाई है, अब इन्सुलेटरलाई होइन है। दिस मेथड अफ चार्जिङ इज ओन्ली फर कन्डक्टर भनेर लेख्ने के है। दिस मेथड अफ चार्जिङ इज फर कन्डक्टर, फर के त, फर चार्जिङ अफ कन्डक्टर, फर चार्जिङ अफ कन्डक्टर, नट फर इन्सुलेटर है। इन्सुलेटरको लागि नै है, इन्सुलेटरको लागि नै, कन्डक्टरको लागि है, इन्सुलेटरको लागि नै, कन्डक्टरको लागि है। ल हेर त अब हेर, अब दुईटा केस डिस्कस गरौँ यसमा होइन। केस वानमा के लिम भनिसकेपछि, केस वानमा हेर त, इफ टु पोजिटिभली, इफ हेर त केस के लिम, इफ पोजिटिभली, हेर त इफ पोजिटिभली चार्ज कन्डक्टर, इफ पोजिटिभली चार्ज conductor of radius r, positively charged conductor of radius r and neutral conductor of radius r.
न्यूट्रल कन्डक्टर अफ रेडियस आर, जुन चाहिँ दुईटै कन्डक्टर सेम मेटेरियलले बनेको छ है। इफ पोजिटिभली चार्ज कन्डक्टर अफ रेडियस आर एन्ड न्यूट्रल कन्डक्टर अफ रेडियस आर आर केप्ट क्लोजर, हेर त आर केप्ट क्लोजर, मसँग यत्रै पोजिटिभली चार्ज कन्डक्टर छ, मसँग यत्रो न्यूट्रल कन्डक्टर छ भनेको तिनीहरूको रेडियस सेम छ। पहिलो केसमा रेडियस सेम लिएर हेरौँ, दोस्रो केसमा के गरौँ रेडियस डिफ्रेन्ट लिएर हेरौँ। हेर त के छ रे पोजिटिभली चार्ज कन्डक्टर छ मसँग जसको रेडियस आर छ, न्यूट्रल कन्डक्टर छ जसको रेडियस पनि के छ त आर नै छ हैन। अब के हुन्छ त आर केप्ट क्लोजर, तिनीलाई नजिकै ल्याउँदा नजिकै लिएर टाँसिदा के हुन्छ त हेर त के हुन्छ, हेर यो भयो चार्ज कन्डक्टर, कन्डक्टर भित्र त बाउन्डेड हुन्छ, कुनै कुनै फ्री हुन्छन् हैन, कुनै कुनै इलेक्ट्रोन फ्री हुन्छन्, यो बाउन्डेड हुन्छ। यो चार्ज कन्डक्टर हो, यो पोजिटिभली चार्ज कन्डक्टर। हेर त मैले के भने हो पोजिटिभली चार्ज कन्डक्टर हैन भनिसकेपछि यसको एक्सेस इलेक्ट्रोनहरु कहाँ हुन्छ त पोजिटिभली चार्ज भनिसकेपछि एक्सेस इलेक्ट्रोन बाहिरतिर हुन्छ यो कन्डक्टरको हैन, यसको एक्सेस इलेक्ट्रोन कहाँ हुन्छ बाहिरतिर हुन्छ। हेर त अनि एउटा न्यूट्रल कन्डक्टर भनेछु तिनीलाई टच छ यार केप्ट क्लोजर। हेर त यो न्यूट्रल कन्डक्टर हो, दुईटैको रेडियस सेम छ है, बराबर छन्, दुईटै रेडियस बराबर छन् हैन। न्यूट्रल कन्डक्टर भनिसकेपछि बाहिर चार्ज हुने भएन, बाउन्डेड छ हुने भयो, न्यूट्रल कन्डक्टर भयो हैन। के भयो न्यूट्रल कन्डक्टर भयो हैन। अब ल सुन न्यूट्रल कन्डक्टर भयो, तिनीहरूलाई जोड्दा एउटा पोजिटिभली चार्ज कन्डक्टर छ एउटा न्यूट्रल कन्डक्टर छ, तिनीलाई मैले टाँस दिए हैन। अब यस्तो बनाउला ल, मानम यो पोजिटिभली चार्ज कति पोजिटिभ चार्ज छ, यो ए हो, ए मा पोजिटिभ चार्ज छ कति त यसमा चार्ज छ, ल मान यस्तो गर न यसमा चार्ज कति छ त हेर त यो पोजिटिभली चार्ज कन्डक्टरमा चार्ज कति छ त यो के भयो रे, यहाँ लेख्न सक्छौ यो पोजिटिभली चार्ज कन्डक्टर, यो पोजिटिभली चार्ज्ड भयो, सरी ह्यान्ड राइटिङ के भयो यस्तो मेटो त, यो यहाँ लेखे पनि भयो, यो पोजिटिभली चार्ज्ड भयो, यो न्यूट्रल भयो है, यो न्यूट्रल कन्डक्टर। ल मानम एउटा इक्जाम्पल लिएर हेरौँ, यो पोजिटिभली चार्ज कन्डक्टरमा कति चार्ज छ +5 कलुम चार्ज छ। हेर त +5 कलुम चार्ज छ। न्यूट्रल कन्डक्टरमा चार्ज कति हुन्छ 0 कलुम हैन। न्यूट्रल कन्डक्टरमा त चार्ज त 0 कलुम हुन्छ नि त, न्यूट्रल कन्डक्टरमा कहाँ चार्ज हुन्छ एक्सेस चार्जहरु त कन्डक्टरमा पोजिटिभली चार्ज कन्डक्टर अथवा नेगेटिभली चार्ज कन्डक्टरमा एक्सेस इलेक्ट्रोनहरु अथवा एक्सेस प्रोटोनहरु बाहिर आएर बस्ने हुने। हेर त एक्सेस हेर त हामीले दिएको यही त अनि पोजिटिभ चार्ज हामीले दिएको पोजिटिभ चार्ज यहाँ आएर त बसेको छ, यसरी बसेको छ कि नै, यिनै चार्ज जोडेर नै 5 कोलुम हो के। 5 कोलुम चार्ज भनेको यो चार्ज हो है, भित्रको चार्ज त 0 छ के रे, 0 कोलुम, किनकि जति पोजिटिभ छ त्यति नेगेटिभ छ, जति पोजिटिभ छ त्यति नेगेटिभ छ, जति पोजिटिभ छ त्यति नेगेटिभ छ, जति पोजिटिभ छ त्यति नेगेटिभ छ भनिसकेपछि भित्रकोले त 0 कोलुम भयो के रे हैन। यो चार्ज कोले गर्दा हो, बाहिरकोले गर्दा हो, बाहिरको पोजिटिभ चार्जले गर्दा हो। हेर त अब यो त पुरै 0 भयो के रे, त्यही भएर त न्यूट्रल कन्डक्टरमा 0 कोलुम हुन्छ हैन। ल यो कुरा भयो हैन। तिनी दुईटा कन्डक्टरलाई एउटा 5 कोलुम चार्ज भएको कन्डक्टर छ, एउटा 0 कोलुम चार्ज भएको कन्डक्टर अथवा न्यूट्रल कन्डक्टर भन्नु पर्यो हैन। एउटा पोजिटिभली 5 कोलुम चार्ज भएको कन्डक्टर र एउटा न्यूट्रल कन्डक्टर जसको रेडियस सेम छ, के अरे जसको रेडियस सेम छ, यिनी दुईटा उत्रै छन्, तिनीहरुलाई टस्साइदियो भने यसले 5 कोलुम चार्ज चाहिँ न्यूट्रल कन्डक्टरलाई 2.5 कोलुम दिन्छ, आफूले 2.5 कोलुम राख्छ भनेको हाफ हाफमा डिभाइड हुन्छ के चार्ज, यदि रेडियस सेम छ भने। हेर त कति अब्जर्भेसन भयो, यसमा धेरैचोटि न्युमेरिकल सोधेको हुन्छ के। अब हेर त अब एकैछिनपछि तिनीलाई टस्साएर छुट्टाउँदा के हुन्छ, तिनीलाई टस्साएर छुट्टाइदिन। अब यसमा चार्ज कति भयो, यसमा चार्ज कति भयो त्यो निकाल। हेर त अब यसमा चार्ज कति भयो त, हेर टस्साएर छुट्टाउँदा चाहिँ अब के भयो त, टस्साइम तिनीलाई टस्साएर छुट्टाइम। अब टस्साएर छुट्टाउँदा यसमा चार्ज भयो +2.5 कोलुम, यसमा चार्ज भयो कति +2.5 कोलुम। मैले सोधे
one positively charged conductor of charge 5 coulomb and a neutral conductor are kept closer and separate from each other of same radius है के भने रे a positively charged conductor of 5 coulomb charge and a neutral conductor of 0 coulomb charge of same radius are kept closer and they are separate. Now find the charge on each conductor. हरेक कन्डक्टरमा इच कन्डक्टरमा चार्ज कति भयो त एउटामा चार्ज 2.5 कोलम एउटामा चार्ज 2.5 कोलम आधा आधा बनाए कि नै यो क्वेशन बन्न सक्यो के तर के ख्याल गर्नु पर्यो हेर त यसको रेडियस पनि r छ यसको रेडियस पनि r छ रेडियस सेम भएको केसमा हेर त अब्जर्भेसन लेखे त यो भयो भने के हुन्छ रे यो भयो भने के हुन्छ देन के हुन्छ त देन are kept closer and separate then charge on each conductor divide equally हेर त charge on each conductor divide equally यो केस भयो भने हेर त यो केस हेर त यदि पोजिटिभली चार्ज कन्डक्टर अफ रेडियस r भकै रेडियस र न्यूट्रल कन्डक्टरको पनि रेडियस r छ तिनीलाई नजिकै ल्याएर सेपरेट गरिदियो हैन नजिकै ल्याएर सेपरेट गरिदियो भने यसले जुन 5 कोलम छ नि आफूले 2.5 कोलम राख्छ न्यूट्रल कन्डक्टरलाई पनि 2.5 कोलम दिन्छ हेर त आदि यदि यो 10 कोलम हुन्थ्यो भने आफूले के गर्थ्यो आफूले 5 कोलम राख्थ्यो यसलाई 5 कोलम दिन्थ्यो तर रेडियस सेम हुन पर्यो है यहाँसिम ख्याल गर अब केस 2 पढ्दै छम है त्यसमा फर्मुला बन्छ डिवाइड इक्वली हैन चार्ज अन इच कन्डक्टर डिवाइड इक्वली हेर त चार्ज अन इच कन्डक्टर डिवाइड इक्वली ल ठीक छ है ल केस 2 हेर त अब केस 2 हेर्न पर्यो है केस 2 हेर्न पर्यो ल हेर त if positively charged conductor of radius r1 and neutral conductor of radius r2 हेर त दुईटा r2 are kept closer and separate बुझ्यौ यदि पोजिटिभली चार्ज कन्डक्टर र कन्डक्टर अफ रेडियस r1 एन्ड न्यूट्रल कन्डक्टर अफ रेडियस r2 अब पोजिटिभली चार्ज कन्डक्टरको रेडियस र न्यूट्रल कन्डक्टरको रेडियस डिफरेन्ट भयो यो केसमा दुईटालाई नजिकै एउटा सानो भयो एउटा ठुलो भयो मानौं न दुईटालाई नजिकै लिएर टाँसेर अब छुट्याउँदा यसमा चार्ज कति भयो यसमा चार्ज कति भयो त्यो निकाल्ने के अब त्यो निकाल्न आउँछ है के गर्ने फेरि भन त एउटा ठुलो रेडियस छ एउटा सानो रेडियस छ हैन तीनो रेडियसलाई तीनो रेडियस भएको एउटा पोजिटिभली चार्ज कन्डक्टर छ एउटा न्यूट्रल कन्डक्टर छ तीनुलाई जोडाएर छुट्याउँदा अब आधी आधी त हुँदैन यसमा 10 कोलम छ भने अब यिनुलाई टच गरेर छुट्याउँदा यसमा 5 कोलम त हुँदैन किनकि रेडियस डिफरेन्ट छ टसाएर छुट्याउँदा यसमा 5 कोलम हुन्छ र हुन्न नि त किनकि अब रेडियस डिफरेन्ट छ त्यो रेडियस डिफरेन्ट भएको केसमा चाहिँ के गर्ने त ल हेरौँ है ल हेर
यो पोजिटिभली चार्ज कन्डक्टर हो, एउटा न्युट्रल कन्डक्टर है, एउटा पोजिटिभली चार्ज कन्डक्टर, एउटा न्युट्रल कन्डक्टर। यसमा चार्ज मानम Q1 छ, यसमा चार्ज मानम कति छ Q2 छ हैन। न्युट्रल कन्डक्टर नलिएर दुईटै टिमले पोजिटिभली चार्ज कन्डक्टर ल्याउन पनि सक्यो, दुईटै पोजिटिभली चार्ज कन्डक्टर ल्याउन पनि सक्यो। जस्तै पहिला अब न्युट्रल कन्डक्टर भयो भने त यो Q2 को भ्यालु यसै 0 हुने भयो इनिसियल्ली पनि केही लिएर हिँड्दा चाहिँ हामीले फर्मुला बनाउन सक्छौँ के, एउटा फर्मुला बन्न सक्छ के। त्यही भएर यहाँ पोजिटिभली कन्डक्टर नै ल्याउ न, पोजिटिभली चार्ज कन्डक्टर अफ रेडियस R2 एन्ड पोजिटिभली चार्ज कन्डक्टर अफ रेडियस R2 ल्याउ न, दुईटाको फरक रेडियस एन्ड पोजिटिभली चार्ज कन्डक्टर अफ रेडियस R2 and positively charged conductor of radius R2 are kept closer and separate। हेर त यो पनि पोजिटिभली चार्ज छ, तर के छ त एउटामा चार्ज Q1 छ, एउटामा चार्ज Q2 छ। अब जोडेर छुट्टाउँदा ल मैले सोधे है, एउटा पोजिटिभली चार्ज कन्डक्टर छ जसको रेडियस R1 छ, त्यसमा चार्ज Q1 छ, एउटा सानो पोजिटिभली चार्ज कन्डक्टर छ जसको रेडियस R2 छ, त्यसमा चार्ज Q2 छ। भनेपछि तिनीहरूलाई चप्काएर छुट्टाउँदा यसमा पहिला इनिसियल्ली Q1 चार्ज थियो भने फाइनल्ली पनि Q1 चार्ज हुन्छ र भनेर मैले क्वेशन सोध्दा तिमीले नाइ भन्न पर्यो, हुँदैन। फेरि भन त, एउटा ठुलो कन्डक्टर छ पोजिटिभली चार्ज, एउटा सानो कन्डक्टर छ पोजिटिभली चार्ज, यसमा Q2 चार्ज छ इनिसियल्ली नचप्काउँदा, यसमा Q1 चार्ज छ। अब यिनीहरूलाई टसाएर फेरि छुट्टाउँदा अब यसमा चार्ज कति हुन्छ Q1 हुँदैन है, इनिसियल्ली जति थियो त्यो हुँदैन। अब कति हुन्छ त निकाल्ने है। ल मानम हामीले त मानेको नि यसको रेडियस कति छ अरे R1, यसको रेडियस R2। अब यिनीहरूलाई टसाएर छुट्टाउँदा हेर त, यिनीहरूलाई टसाइम अनि छुट्टाइम, ल टसाइम हेर त यसमा फाइनल चार्ज कति भयो Q1 ड्यास, यसमा फाइनल चार्ज Q2 ड्यास। Q1 त हुन्न नि, मैले बताइसकेँ नि, नयाँ चार्ज डेभलप हुन्छ के। जस्तो इनिसियल्ली Q1 थियो भने फाइनल्ली पनि टसाएर छुट्टाउँदा Q1 हुन्न के, यो त थाहा छ नि, यो कन्फ्युजन हुन भएन के। ल कति हुन्छ त, जसको रेडियस धेरै भयो त्यसमा धेरै चार्ज हुन्छ के। ल हेर है, जस्तै Q1 ड्यास फाइनल चार्ज कति हुन्छ अरे, फाइनल चार्ज जहिले पनि रेडियसमा डिपेन्ड गर्छ के। जस्तै Q1 रेडियसमा डिपेन्ड गर्यो, R1 यसको रेडियसमा डिपेन्ड गर्यो हैन, यो R2 रेडियस, Q2 डिपेन्ड अन Q2 ड्यास डिपेन्ड अन R2 रेडियस हैन। जस्तै यसलाई यस्तो हटाउँदा रेसियोमा राख्दा Q1 ड्यास अपन Q2 ड्यास इज इक्वल टु R1 अपन R2 लेख हैन। अनि जस्तै यसबाट Q2 को भ्यालु निकाल्न पर्यो भने, Q2 ड्यास को भ्यालु निकाल्न पर्यो भने के भयो त, Q1 ड्यास R2 अपन R1 भयो, सरी Q2 ड्यास को भ्यालु निकाल्न पर्यो भने R2 अपन R1 भयो, हो कि नै। हेर त अब एउटा कन्जर्भेसन अफ चार्ज भन्ने त थाहा छ नि, कन्जर्भेसन अफ चार्ज ट्रान्सफर भए पनि, सुन न, चार्ज ट्रान्सफर भए पनि यहाँ हेर त, कन्जर्भेसन अफ चार्ज यहाँ हेर हेर यहाँबाट यहाँ चार्ज ट्रान्सफर गर्छ, त्यही त हो नि, अघि नै जोड्दाएर ट्रान्सफर गरेको त हो नि। यहाँबाट यहाँ चार्ज ट्रान्सफर गर्छ भनेपछि दुईटालाई जोड्दा के +6 र -3 लाई जोड्दा +6 र -3 गर्दा 3 कोलुम नै भयो। अनि चार्ज ट्रान्सफर भए पनि त, ल चार्ज ट्रान्सफर भए पनि त 1 कोलुम र 2 कोलुमलाई जोड्दा 3 कोलुम नै हुन्छ नि त। यहाँ 3 कोलुम थियो भने, इनिसियल चार्ज 3 कोलुम थियो भने चार्ज ट्रान्सफर भए पनि त चार्ज टोटल चार्ज त 3 कोलुम नै रहन्छ नि त, नेट चार्ज त 3 कोलुम नै रहन्छ नि त ट्रान्सफर भए पनि। भनिसकेपछि एउटा यो चार्ज Q1 छ, यहाँ Q2 छ, इनिसियल्ली के थियो त, हेर त इनिसियल्ली भन न, इनिसियल्ली यसमा टोटल चार्ज कति थियो त, हेर त Q1 + Q2 थियो कि नै, दुईटालाई जोडेर Q1 + Q2 थियो कि नै, Q1 + Q2 थियो। जस्तै सुन न, इनिसियल्ली यसमा यति टोटलमा कति चार्ज थियो, Q1 + Q2 थियो। अब फाइनल्ली कति भयो, Q1 + Q2,
फाइनल्ली कति भयो Q1 ड्यास प्लस Q2 ड्यास। हेर न यो बराबर हुन परेन, बराबर हुन परेन। चार्ज ट्रान्सफर भए पनि ल ठिक छ, सुन न यस्तो हुन सक्यो। जस्तै यसमा 5 कोलुम चार्ज, यसमा 10 कोलुम चार्ज थियो, 5 कोलुम चार्ज, यसमा 10 कोलुम चार्ज थियो। अब यसमा यो 5 कोलुम, सुन न यहाँ हेर त राम्रोसँग लेख। जस्तै यसमा इनिसियल्ली 5 कोलुम चार्ज थियो अनि यसमा 10 कोलुम चार्ज थियो। अब यसमा कति कोलुम हुन सक्यो? अब यसमा 7 कोलुम हुन सक्यो हैन। Q1 मा 7 कोलुम हुन सक्यो अनि यो जोड्दा कति आउँछ? 15 कोलुम आउँछ नि। यहाँ पनि 15 कोलुम गराउन पर्यो। 7 भनिसकेपछि 5 5 6 7 8 9 4 9 भनिसकेपछि 9 हुन पर्यो हैन। 9 हुन पर्यो कि नै? 9 10 16 भनिसकेपछि 9 भएन, तिम्रो 8 हुन पर्यो के। 8 7 15 भएन? 8 7 15 हेर है हिसाबमा अलि 8 कोलुम हुन सक्यो नि। यस्तो हुन सक्यो नि त, यस्तो त हुन सक्यो नि त। हेर त यो 7 कोलुम, यो 8 कोलुम हुन सक्यो। चप्काएर छुट्याउँदा एउटा 7 कोलुम हुन सक्यो, एउटा 8 कोलुम हुन सक्यो नि। तर जोड्दा चाहिँ टोटल चार्ज जोड्दा चाहिँ कन्जर्भेसन अफ चार्ज त लागू हुन्छ नि त। भनेको टोटल चार्ज जोड्दा चाहिँ इनिसियली जति टोटल चार्ज थियो फाइनली त्यति टोटल चार्ज हुन्छ। किनकि चार्ज त कतै हराउन्न, एक बोडीबाट अर्को बोडीमा जाने मात्र हो। के अरे चार्ज त कतै हराउन्न। चार्ज भनेको एउटा बोडीबाट अर्को बोडीमा जाने मात्र हो, चार्ज कतै हराउन्न है। ल यो मैले लेख्न पाएँ कि नै? यति लेख्न पाएँ कि नै भन? यस लेख्न पाएँ है। ड्यू टु कन्जर्भेसन अफ चार्ज, चार्जको कन्जर्भेसनको कारणले गर्दा यो लेख्न पाएँ है। यो मैले लेख्न पाएँ मजाले, यो मैले लेख्न पाएँ मजाले। कोले बुझे छैन हेर है। यो बुझेन भने झ्याउ हुन्छ हेर। ल बुझ, ल हेर त Q1 प्लस Q2 नै लेख्यौ। Q1 ड्यास Q2 ड्यास को भ्यालु पुट गर त। यहाँबाट पुट गर Q2 ड्यास को भ्यालु ए, यहाँबाट पुट गर Q1 ड्यास प्लस R2 अपन हैन R1। हेर है यो प्लस हैन। ल हेर त R2 अपन R1 है, R2 अपन R1 Q1 ड्यास। अब Q1 प्लस Q2 Q1 ड्यास R1 प्लस Q1 ड्यास R2 अपन R1 हो कि नै? अब हेर त Q1 ड्यास लाई कमन गर्दा Q1 प्लस Q2 इज इक्वल टु Q1 ड्यास लाई कमन ल्यायो भने R1 प्लस R2 अपन R1 हैन। अब Q1 ड्यास को भ्यालु निकाल्न पर्यो भने Q1 ड्यास को भ्यालु निकाल्न पर्यो भने R1 प्लस R2 प्लस R2 Q1 प्लस Q2 हेर त। अब अर्को डेरिभेसन गर्न पर्दैन, अर्को डेरिभेसन गर्न पर्दैन, यहीबाट बुझिन्छ है, यहीबाट बुझिन्छ। अब Q2 मा फाइनल चार्ज निकाल्न पर्यो भने R2 लेख्ने है, माथि R2 लेख्ने, R1 तल लेख्ने, R1 प्लस R2 तल लेख्ने है, R1 प्लस R2 तल लेख्ने अनि टोटल चार्ज है Q1 प्लस Q2। हेर त यो सबैभन्दा इम्पोर्टेन्ट फर्मुला, भेरी इम्पोर्टेन्ट फर्मुला। ल यसलाई टक्क लाएर यस्तो गरेर गर्ने है। हेर त के गर्ने त यसलाई पुरै राम्रोसँग पढ्ने। इम्पोर्टेन्ट छ है यो फर्मुला। हेर त भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट, यो फर्मुला इम्पोर्टेन्ट छ। ल भन त यहाँ Q1 थियो। हेर त हेर न यहाँ Q1 थियो भनिसकेपछि तिनीलाई जोडाएर छुटाउँदा के अरे पहिला Q1 चार्ज थियो, जोडाएर छुटाउँदा फाइनल चार्ज कति भयो त? Q1 ड्यासमा कति हुन्छ भनेर सोध्यो भने केही गर्न परेन के। Q1 ड्यास R1 रेडी
R1 Q1 छ भने R1 माथि राख्न पर्यो, R1 प्लस R2 तल लेख्न पर्यो, अनि टोटल चार्ज लेखिदिने। फेरि भन त, आँखा चिम्म गरेर गर, आँखा चिम्म गरेर गर, कसरी गर भनिसकेपछि जस्तै फाइनल चार्ज Q1 मा कति भयो भनेर सोध्यो भने पहिला इनिसियल चार्ज Q1 थियो, अनि अर्कोमा चार्ज Q2 थियो। तिनीहरूलाई हामीले जोड्डाएर छुट्टाउँदा एउटामा फाइनल चार्ज Q1 ड्यास भयो, अर्कोमा फाइनल चार्ज Q2 ड्यास भयो। कति भयो त? Q1 ड्यास को भ्यालु कति हुन्छ, फाइनल चार्ज कति हुन्छ भन्यो भने R1। हेर न, यहाँ Q1 छ भने यहाँ R1 भयो, R1 प्लस R2, अनि फाइनल त Q1 प्लस Q2 एडिसन गर्ने। हेर त, Q2 ड्यास, Q2 मा फाइनल चार्ज कति भयो भने R2, माथि R2 लेख्ने, R1 प्लस R2, Q1 प्लस Q2 लेख, Q1 प्लस Q2 लेख। हेर त, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 1 छ, यहाँ 1 छ। लेख्न सकिएन फर्मुला? हेर त, यो फर्मुला याद गर्नु पर्यो है। यो फर्मुला के गर्नु पर्यो त? यो फर्मुला टक्क लाएर याद हुन पर्यो, टिप अफ द टङमा याद हुन पर्यो। हेर त, टिप अफ द टङमा याद हुन पर्यो, टिप अफ द टङमा याद हुन पर्यो है। 5 चोटि लेख्ने यो फर्मुलालाई, कति चोटि लेख्ने? 5 चोटि लेख्ने है। कति चोटि लेख्ने त यो फर्मुलालाई? 5 टाइम्स है। ल हेर त, यो फर्मुलालाई लेख्ने है, इम्पोर्टेन्ट फर्मुला हो, त्यस्तो इग्नोर नगर्ने। ल मैले एउटा क्वेसन दिन्छु, सक्छौ गर्न? मैले एउटा क्वेसन दिन्छु, सक्छौ गर्न सक्न पर्यो है। मैले एउटा क्वेसन दिन्छु, त्यो गर्न सक्न पर्यो। हेर त, यो छ, यो छ यस्तो, यो के छ? यो के छ? यो रेडियस R छ, यसको रेडियस 2R छ। हेर त, बुझ्यौ? यसको रेडियस 2R छ हैन? यो तार हो, दुईटा कन्डक्टरहरु हुन् है, दुईटा कन्डक्टरहरु हो। यो कन्डक्टरमा चार्ज छ 10 कोलुम, यो कन्डक्टरमा चार्ज छ 10 कोलुम, यो कन्डक्टरमा चार्ज छ कति त? 6 कोलुम है, माइनस 6 कोलुम। हेर त, यो कन्डक्टरमा चार्ज छ माइनस 6 कोलुम। अब मैले क्वेसन सोधे, यिनीहरूलाई टस आयो, फाइन्ड फाइनल चार्ज। अब दुईटैमा फाइनल चार्ज निकाल, कति हुन्छ? यो ए मा कति हुन्छ र बी मा कति हुन्छ? फाइनल चार्ज निकाल। व्हेन दे आर यो चप्काइन्छ के जब, व्हेन फाइनल चार्ज, फाइनल चार्ज अन बोथ स्फियर, दुईटै कन्डक्टरमा हैन, फाइनल चार्ज निकाल। व्हेन की इज क्लोज्ड, चप्काउनु हो नि त, बिच्चाकोलाई क्लोज्ड गर्नु भनेको चार्ज अब ट्रान्सफर हुन्छ कि न, यताबाट यताबाट। जसको रेडियस धेरै छ त्यहाँ धेरै चार्ज जान खोज्छ, जहाँ रेडियस ठुलो छ त्यहाँ धेरै चार्ज जान खोज्छ। अब फाइनल चार्ज निकाल्ने फर्मुला के थियो? भन के थियो? Q1 मा फाइनल चार्ज कति हुन्छ भनेर निकाल्नको लागि माथि R1 लेख्न पर्यो, R1 प्लस R2 लेख्न पर्यो हैन, अनि Q1 प्लस Q2 लेख्न पर्यो। भनिसकेपछि R1 कति छ त? R नै छ। R1 कति छ त? हेर त, R1 R नै छ, R1 कति छ? R नै छ, R2 कति छ? 2R छ हैन। Q1 कति छ त? 10 कोलुम छ, अनि Q2 कति छ त? माइनस 6 कोलुम। भनिसकेपछि यस्तो गर्न पर्यो हैन। R लेख, तल कति भयो? 3R भयो, अनि कति भयो? यो 4 भयो, R काट्यो, 4/3 भयो कि नै Q1 ड्यासमा हैन। अब Q2 ड्यासमा कति हुन्छ त? Q2 ड्यासमा कति हुन्छ त? कति हुन्छ त Q2 ड्यासमा? भन त। Q2 ड्यासमा पनि त्यस्तै गरेर R2, R1 प्लस R2 हैन, R1 प्लस R2, Q1 प्लस Q2 गर्न सक्यो हैन। R2 कति छ त? त्यही गर है, R2 2R छ, तल जोड्दा फेरि त कति हुन्छ? 3R हुन्छ, यो जोड्दा 4 हुन्छ, यो R काट्यो, 4 2 जा 8, 8/3 हुन सक्यो हैन। अब यसो नगरेर यसरी पनि गर्न सक्यो। अब यति निकालेपछि यो पुरै गर्न परेन। किन गर्न परेन भनिसकेपछि यही त आउँछ नि। जस्तै 10 कोलुम सुन न, कन्जर्भेसन अफ चार्ज लगाइदेऊ न। 10 कोलुम माइनस 6 कोलुम इज इक्वल टु 4/3 प्लस Q2 ड्यास हैन। अब Q2 ड्यासको भ्यालु निकाल्न सकिन्छ यहाँबाट। त्यो गर्नुभन्दा यस्तो गर्न पनि सक्यो है। के गर्न पनि सक्यो? यसरी पनि गर्न सक्यो। हेर त, दुईटामा फाइनल चार्ज निस्क्यो कि नै? हेर त, दुईटामा फाइनल चार्ज निस्क्यो कि नै? Q2 ड्यासमा फाइनल चार्ज निस्क्यो कि नै? हेर त, यसमा पनि निस्क्यो, यसमा पनि निस्क्यो कि नै? ल है, निस्क्यो है। ल ठिक छ।
अब यति जान्ने हो। अब यति जानिसकेपछि चाहिँ ल चार्जिङ बाई अब के पढ्ने इन्डक्सन पढिन्छ है। हामीले के पढ्यो रे चार्जिङ बाई फ्रिक्सन पढ्यो, चार्जिङ बाई कन्डक्सन पढ्यो। अब चार्जिङ बाई इन्डक्सन पढिन्छ है। के पढिन्छ रे चार्जिङ बाई इन्डक्सन। अब यसो गरौँ, यो लेक्चर एकदमै लामो भइसक्यो होइन। यो लेक्चरलाई यहीँ स्टप गरौँ। त्यसपछि चाहिँ यसपछिको लेक्चर चाहिँ हामीले चार्जिङ बाई इन्डक्सनबाट पढौँला है। अब यसलाई यहीँ रोकौँ होइन। अब इलेक्ट्रोस्ट्याटिक्स छ, लामो च्याप्टर हो, एकदम स्कोरिङ च्याप्टर हो, कन्सेप्ट छ यसमा, धेरै कन्सेप्टहरू छ होइन। अब मेकानिक्स भनेको धेरै पोर्सन पढेर थोरै मार्क्स आउँछ। यो इलेक्ट्रोस्ट्याटिक्स च्याप्टर, रे अप्टिक्स च्याप्टर भनेका यिनीहरू कोइन्साइज छन्, यति छन्, त्यसबाट मार्क्सहरू धेरै आउँछ के भनेको स्कोरिङ च्याप्टरहरू हो क्या। त्यही भएर यो च्याप्टर स्ट्रङ गराउनुपर्छ। नात्यो तिमीले बुझेछौ नि, बुझेछौ भने मलाई बुझे भनेर कमेन्टमा लेख। यदि बुझे छैन भने कहाँनिर बुझे छैन त दाइ भनेर कमेन्टमा लेख, म त्यसलाई सुधार गर्छु। अनि त्यसपछि चाहिँ दाइ यसरी यसरी भन्दा चाहिँ अलि यसरी बुझाउनु न भनेर मलाई त्यहाँ कमेन्टमा देऊ, तिम्रो प्रतिक्रिया देऊ भने अझै म त्यसमा वर्क गर्न सक्छु के भनेको, त्यसमा मैले सुधार गर्न सक्छु, अझै तिमीलाई बेटर बेटर टिच गर्न सक्छु होइन, बेटर टिचिङ गर्न सक्छु हो। त्यो चाहिँ आफ्नो प्रतिक्रियाहरू दिइराख्नुपर्छ है, प्रतिक्रिया दिन नछुटाऊ। अब यसपछिको क्लासमा चाहिँ हामीले चार्जिङ बाई इन्डक्सन पढ्नेछौँ है। ल क्लासेसहरू ढिला आछ दाइ किन हो भन्यो भने यस्तै चलिरहेछ, अब फेस्टिभलको सिजन चलिरहेछ, केही छैन। अब क्लासेसहरू हामीले रन गरिराख्छौँ होइन, चाहे जे होस् क्लासेसहरू हजुरलाई प्रोभाइड गरि नै राख्छौँ। पढिराख्नुहोस्, आफ्नो विधालाई युटिलाइज गर्नुहोस्, समय खेर नफाल्नुहोस्। समय खेर फाल्ने होइन है, एकदम ख्याल गर्ने। समय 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 भनेको एकदमै इम्पोर्टेन्ट छ। हेर बेलामा जसले समयलाई बुझ्न सक्यो नि त्यो धेरै माथि पुग्छ। त्यही भएर समयलाई खेर नफाल्ने है, कहिले पनि खेर नफाल्ने। ल हस्, आजलाई यति गरौँ। हस्, बाई है, बेस्ट अफ लक।